नमस्ते, वेलकम टु सेन्ट्रल मोडल कलेज। थ्याङ्क यू म्याम। ल तपाईको सानो परिचय दिनुस्। इट्स मी विश्वास महतो। आई लिभ इन वडा नम्बर 16 रोजर। तपाईलाई मैले फर्स्ट क्वेसन सोधेँ हैन, तपाई अहिले एचएम पढ्दै हुनुहुन्छ, प्लस 2 मा हुनुहुन्छ हैन? हजुर। तपाईको अब आउने समय, अब धेरै छिट्टै तपाईँ एचएमको एक्जाम दिन जाँदै हुनुहुन्छ, अब धेरै छिट्टै प्लस 2 सकाउनुहुन्छ, त्यसपछि चाहिँ तपाईँको के प्लान छ, फ्युचरमा के गर्ने भन्ने सोच्नु भएको छ? त्यही अस्ट्रेलिया त हो नि म्याम। अस्ट्रेलिया क्यानाडा ओके घरतिर पनि भनिरहेको हुन्छ मलाई। अच्छा, त्यही अब जापान अस्ट्रेलियातिरै हो सोच भनेको। जाने प्लानमा हुनुहुन्छ हैन? ठिक छ, एकदमै राम्रो, तपाईँलाई अग्रिम शुभकामना हैन? तर तपाईँलाई थाहा छ होला हाम्रो यहाँ पनि हैन, किनभने तपाईँ एउटा प्रिपेयर भएर स्किल्ड भएर तपाईँ विदेश जानुभयो भने तपाईँलाई एकदम सहज हुन्छ, सजिलो हुन्छ, त्यहाँ रिस्पेक्ट पनि राम्रो पाउनुहुन्छ। एउटा सर्टिफाइड र एउटा स्किल म्यान पावरलाई चाहिँ सबैले रिस्पेक्ट गर्छन्। प्लस 2 भर्खरै पास गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? बिएचएम पढेर अलिकता धेरै पनि होइन, 2-3 वर्षको कुरा हो हैन, एउटा स्किल भएर जानु राम्रो कि अहिले भर्खरै प्लस 2 गरेर इम्याच्योर्डमै जानु राम्रो? त्यो त अफकोर्स स्कुल भएर जानु राम्रो हुन्थ्यो त हो हैन? त्यतिकै जानु, केही नआइकन जानु भन्दा त केही सिकेर गएको राम्रो हो नि त। एकदमै। तपाईँलाई बिएचएम पढ्नुभयो भने तपाईँलाई बिएचएम कलेजहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? बिएचएम कलेज भन्दा नि राम्रो हुनुपर्छ होइन, स्टुडेन्टहरूसँग फ्रेन्डली हुने। अब हामीले केही कुराहरू कटिङ गरिराख बिग्रियो भने गाली नगर्ने के, भनेर सुधार्ने के होइन, यो बिग्रियो तिम्रो यस्तरी गर भन्ने, त्यही हो। सपोर्टिभ इन्भाइरोमेन्ट हुनुपर्छ। भनेको अर्थ विद्यार्थी हो, विद्यार्थीले गल्ती गर्छ, तर गल्तीलाई चाहिँ अझै तपाईँले गाली गर्नुभयो भने बच्चा डराउँछन्, अगाडि एक्सपोज राम्रोसँग हुँदैन। तपाईँको भनाइको अर्थ चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ होइन? एकदमै राम्रो लाग्यो, खुसी लाग्यो तपाईँसँग भेटेर हैन? तपाईँ विदेश गए पनि र स्वदेशमा बस्ने इच्छा भए पनि तपाईँले सिम्याटको एक्जाम चाहिँ दिन नभुल्नु होला, सिम्याट दिएर बस्नु होला, किनभने अस्ट्रेलिया र क्यानाडा भनेको तपाईँले त्यो फिक्स हुँदैन हैन। भोलिपल्ट बाई द वे केही इरर भएर तपाईँलाई यहीँ पढ्नु पऱ्यो भने सिम्याट दिनुभएको छैन भने टियुको कोर्स पढ्न पाउनुहुन्न। त्यही भएर सेन्ट्रल मोडल कलेजमा फ्रीमै सिम्याट भरिन्छ, तपाईँ आउनु होला, सिम्याटको एक्जाम यहीँबाट दिनु होला र एकदमै राम्रो नम्बर लिएर पास हुनु होला। तपाईँलाई अग्रिम शुभकामना। थ्याङ्क यू सो मच। धन्यवाद म्याम।